राजा को आसन में हमी पनि बस्न सक्छौ। आज चाहिँ म कोरियाको एउटा कल्चरल एउटा हिस्टोरिकल ठाउँमा आएको छु र यो चाहिँ एउटा राजाको ऐतिहासिक ठाउँ हो जुन चाहिँ नेपालको जस्तै 22-24 राज्य भएको बेलाको जस्तै यहाँ पनि सानो सानो राज्यहरू भएको बेलाको यो दरबार क्षेत्र अनि एउटा अहिले चाहिँ एउटा संरक्षित एउटा क्षेत्र हो यो। यहाँ एकदम रमाइलो छ। आज यो भित्रको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो एकदम रमाइलो हुनेवाला छ। आज यो ठाउँ चाहिँ एउटा पहाडको बिचमा छ, सानो सानो पहाडको बिचमा एकदम यहाँतिर देख्न सकिन्छ। पुरै सानो सानो पहाडहरू छ, चारैतिर पहाडै पहाड छ र बिचमा यो एक प्रकारको खोँच टाइपको अलिकति सम्म परेको ठाउँ छ यहाँ। र यहीँनिर चाहिँ यो दरबार एरिया छ। यो पछाडि देखिएको दरबार चाहिँ यो एउटा सानो एउटा उपत्यका जस्तै भनौँ त्यस्तो ठाउँमा रहेको छ यो। अहिले चाहिँ म यो भित्री मुख्य प्रवेशद्वारमा उभिएको छु र अब म भित्र छिर्नेछु। यो भित्र के छ र त्यो सबै देखाउनेछु। यो चाहिँ भित्रको छिर्ने मुख्य द्वार हो र यहाँ अरू मान्छेहरू पनि घुम्न आउँछन्। अहिले चाहिँ 11-12 बजिसकेको छ र भर्खर मान्छेहरू चाहिँ आउने क्रम जारी नै छ। र यो चाहिँ गेट हो अनि यहाँबाट छिरिन्छ मान्छेहरू भित्र र म पनि यहाँबाट छिर्दैछु। यो कोरियामा पनि हाम्रो नेपालको मल्लकालीन अवस्थाको जस्तै मल्लकालको जस्तै यहाँ पनि काष्ठकला चाहिँ एकदमै काष्ठकला मूर्तिकलाहरू चाहिँ एकदमै प्रख्यात छ कोरियामा पनि प्राचीन कालदेखि नै। र यहाँ देखिएको सबै यो काष्ठकला नै हो र यहाँ काठबाट नै यहाँको सबै संरचनामा अधिकांश चाहिँ काठ नै प्रयोग गरिएको हुन्छ। र काठ र माटो, ढुङ्गा काठ माटो नै प्रयोग गरेको हुन्छ। यहाँको कला संस्कृतिहरू यस्तो छ, एकदम रमाइलो छ हेर्दाखेरि। जताततै पनि जेमा पनि कलाकारिता देखिन्छ। हेर्नुहोस् एकदम रमाइलो छ यहाँ। यो चाहिँ रानीको ड्रेस हो, यहाँको रानीको ड्रेस, पहिलाको रानीको ड्रेस अनि जुत्ता। यो चाहिँ राजाको ड्रेस हो, राजाको ड्रेस। यो चाहिँ दरबारको मुख्य पार्ट हो।
यस्तो छ दरबारको मुख्य पार्ट र यहाँ चाहिँ राजाको आसन छ यहाँनिर बिचमा राजाको आसन छ र यस्तो सिँढी छ दुवैतिर सिँढी राखिएको छ र मुख्य भाग चाहिँ यतातिर छ यहाँ माथि राजाको आसन देखिन्छ र पछाडि केही लोगोहरू पनि छ लोगो जस्तो राखिएको छ माथि यस्तो डिजाइन छ यो र चारैतिर यस्तो खालको रहेको छ यो जति पनि देखिन्छ यो ठुलो ठुलो पिलर जस्तो यो खम्बाहरू चाहिँ यो सबै चाहिँ काठको यहाँ जति पनि देखिएको छ यिनीहरू सिमेन्ट होइन योहरू सबै चाहिँ काठको खम्बाहरू हो यति ठुलो ठुलो काठहरू प्रयोग गरेर चाहिँ दरबार बनाइएको छ हेर्नुहोस् यो यो चाहिँ यो पिलर जुन देखिएको छ यति ठुलो ठुलो चाहिँ पिलरहरू छ यहाँ यो सबै चाहिँ काठको यहाँनिर एउटा सिँढी छ जहाँ चाहिँ राजाको माथि आसनमा जाने सिँढी छ र यहाँ सुज चाहिँ निकाल्नु पर्ने रहेछ यहाँ टेकर सुज भनेको छ र जुत्ता निकालेर हामी यहाँ जान सक्छौँ र यसरी राजाको आसनमा हामी पनि बस्न सक्छौँ र यसरी राजाको आसनमा बसेर हामीले एउटा आफूले राजाको महसुस गर्न सकिँदैन यो पनि दरबार क्षेत्रकै एउटा पार्ट हो पछाडि हाम्रो नेपालको जस्तै एउटा पान्ताले एउटा प्यागोडा शैलीको अर्को मन्दिर टाइपको एउटा पनि देखिन्छ र हामी त्यतैतिर जाने कोसिस गर्दैछौँ यो पाँच तले मन्दिर हाम्रो भक्तपुरको पाँच तले मन्दिर जस्तै हो यो तर यो पाँच तले मन्दिर चाहिँ 100% काठले बनेको रहेछ सबै काठ काठै काठले बनेको छ यो पुरै पाँच तला नै यो सबै काठै काठ छ यो वालहरूदेखि लिएर त्यसको पिलर सबै चाहिँ काठै काठले बनाएको छ सक्नुहुन्छ त्यसको वरिपरिको दृश्य यस्तो रहेको छ यो पाँच तले मन्दिरको वरिपरि चाहिँ यस्तो दृश्य रहेको छ यहाँ केही घन्टीहरू पनि झुन्याएको छ मान्छेहरूले ल्याएर र यो सायद केही न केही उनीहरूको समथिङ केही बिलिभ होला यो घन्टी चुन्याउनेमा अब यतातिर यो मन्दिर भइहाल्यो मन्दिरको चारैतिर चाहिँ यस्तो रहेको छ छेउमा एउटा अर्को मन्दिर टाइपको पनि छ